नमस्कार दर्शकवृन्दहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म नवराज थानुक। यो टेलिभिजनको यो विशेष लाइभ विशेष कार्यक्रममा आज हामी रवि लामिछाने अर्थात् गृहमन्त्री माननीय रवि लामिछानेको यतिखेर बहस, खास गरी उहाँको नागरिकता र राहदानीलाई लिएर परेको रिटमाथि बहस भर्खरै सकिएको छ र यसको जुन संवैधानिक इजलासमा उक्त बहस सकिएसँगै पक्ष विपक्षमा जनमतहरू देखिएका छन्। तथापि यसको फैसला के आउँछ या अन्तरिम आदेश या स्टे अर्डर के आउँछ हेर्न बाँकी छ। यथास्थितिमा हेर्दा रवि लामिछानेले गत सन् 2014मा उहाँले अमेरिकी पासपोर्ट लिएको देखिन्छ र नेपालको नागरिकता छोडेको देखिन्छ। तत्पश्चात उहाँ चाहिँ नेपाल आइसकेपछि त्यो प्रक्रिया फेरि अगाडि बढ्छ र उहाँले चाहिँ नेपालको नागरिकता लिने सवालमा प्रक्रिया नपुर्याएको तर विदेशी राहदानी या त्यहाँको चाहिँ जुन ग्रीन कार्ड छ त्यहाँको नागरिकता त्यसलाई त्याग गरेको देखिन्छ। यो अवस्थामा उठेको एउटा विषय नागरिकता ऐनले बताए अनुरूप खास गरी एउटा नेपाली नागरिकले जब विदेशको नागरिकता लिन्छ स्वतः नेपालको नागरिकता निष्क्रिय हुन्छ, त्यो एक्टिभ हुँदैन। तर उसले विदेशको नागरिकता छोडेर पुनः नेपालमा आई बसोबास गर्न चाह्यो या नेपाली हुन खोज्यो या उसले नागरिकता लिन चाहेमा पुनः नागरिकता ऐन बमोजिम प्रक्रियामा गएर उसले निवेदन दिएर लिनुपर्ने देखिन्छ। तर यो प्रक्रियामा गृहमन्त्री रवि लामिछानेले चुकेको देखिनु भएको छ। यसै विषयलाई लिएर यतिखेर उहाँले खोलेको दल, उहाँको उम्मेदवारी, उहाँको सांसद पद र उहाँलाई विभिन्न किसिमका चाहिँ प्रश्नहरू खडा भएका छन् कि उहाँले उम्मेदवारी दिने सवालमा उहाँको उम्मेदवारी खारेज हुनुपर्छ, उहाँको सांसद पद रहनु हुँदैन भन्ने लगायतका बहसहरू भएका छन्। यो विषय बडो पेचिलो बनेको छ। तथापि यो विषयमा सर्वोच्चमा केही नजिरहरू पनि देखिन्छन्। विगतमा उक्त नजिरमा टेकेर यसपटक फैसला गर्यो रवि लामिछानेको सांसद पद जाने देखिन्छ। यदि नजिर स्थापित गरेन यसको व्याख्या गर्ने जिम्मेवारी फेरि रहँदै अहिलेलाई तत्काल स्टे अर्डर नदिने सक्ने परिस्थिति भयो या दिन आवश्यक देखेन भने यथावस्थामा मन्त्री पद, सांसद पद कायम रहनेछ। रवि लामिछानेमाथि उठेका प्रश्न मात्र नैतिकतासँग जोडिनेछ। यिनै सवालमा खास गरी यो मुद्दासँग जोडिएको विषय देशको न्यायालय सुधार गर्ने आज मात्रै न्यूनतम साझा कार्यक्रम सरकारले सार्वजनिक गरेको छ र यो गर्ने परिस्थितिसँगै उसको अन्तिम तयारी छ। उसको एजेन्डा यिनै देखिएको छ। सम्पत्ति छानबिन गर्ने विषय उसले प्रायोरिटीमा राखेको छ। जनतालाई चाहिँ एउटा आवश्यकतालाई मध्यनजर गर्दै डेलिभरीलाई एक्टिभ बनाउने कुरा सरकारको प्रायोरिटीमा परेसँगै यो लगायतको विषयमा सरकारको सुशासनको सवालमा रहेर पनि आज हामी संवाद गर्नेछौँ। हामीसँग वरिष्ठ अधिवक्ता एकराज भण्डारी हाम्रो स्टुडियोमा हुनुहुन्छ लाइभमा। उहाँलाई म वेलकम गर्न चाहन्छु। भण्डारीजी नमस्ते, वेलकम, यहाँलाई स्वागत छ। आराम हुनुहुन्छ? ठिक छ। बहस तातो छ, पेचिलो छ। विशेष गरी यतिखेर अदालतमा विचाराधीन मुद्दा पनि छ। यसको फैसला, यसको स्टे अर्डर आउन बाँकी छ। बहस भर्खरै सकिएको छ। पक्ष विपक्षमा रिट पक्षका र यसको विपक्षमा रहेका सरकारी वकिल अर्थात् गृहमन्त्रीको पक्षबाट खास गरी माननीय गृहमन्त्री रवि लामिछानेमाथि उहाँको उम्मेदवारीलाई लिएर, उहाँको दल दर्तालाई लिएर, उहाँको सांसद पदलाई लिएर अहिले प्रश्न खडा भएको छन् कि उहाँको नागरिकता विवाद खास गरी विगत लामो समय उहाँ झन्डै 10 वर्ष अमेरिका बसिरहँदा उहाँ त्यहाँको ग्रीन कार्ड लिनुभयो, नेपालको नागरिकता स्वतः निष्क्रिय भयो। उहाँले फेरि नेपालमा आउनुभयो, उहाँ चाहिँ वर्कर भिसामा काम गर्न थाल्नुभयो, त्यो उहाँले पर्मिसन लिएको देखिन्छ। तत्पश्चात उहाँ चाहिँ पुरानै उहाँको पुरानै जुन थियो एक्टिभ रहेको पुरानै नागरिकतालाई उहाँले प्रक्रियामा नगइकन त्यसैलाई युज गरेको देखिन्छ। तपाईँले यति विषयवस्तु भनेपछि उहाँको प्रक्रिया मिल्छ। अहिले आएर यो विषय उहाँका माथि निवेदन पर्यो। उहाँ नेपाली होइन, उहाँसँग नेपाली नागरिकता छैन, उहाँ वैध होइन, उहाँ अमेरिकी नागरिक हो भन्ने प्रश्न छ। तथापि उहाँले अमेरिकाको नागरिकता त्यागिसकेको परिस्थिति हो। निर्वाचन पनि जितिसक्नुभयो, सांसद पदको शपथ पनि लिइसक्नुभयो। उहाँको नामबाट राष्ट्रिय स्वतन्त्र पार्टी निर्वाचन आयोगमा दर्ता पनि छ। कारण देखाउ आदेश जारी भयो। कारण देखाउमा जिल्ला प्रशासन काठमाडौँ, त्यसै गरी चाहिँ प्रतिनिधि सभाको सचिवालय, प्रतिनिधि सभा र निर्वाचन आयोगले एउटा प्रतिवेदन या एउटा जवाब फर्कायो लिखित। रवि लामिछानेमाथिको नागरिकता सम्बन्धीको विषय कुनै पनि प्रभावित नगर्नुपर्ने र यसलाई चाहिँ तत्काललाई उहाँमाथिको रेटलाई खारेज गर्नुपर्ने जवाब फर्काएको छ। अब बताउनु सर, अहिले भर्खरै बहस सकिएको छ। यो मुद्दालाई तपाईँले कसरी हेरिरहनु भएको छ? यससँग देखिने घटनाक्रमहरू के हुन सक्छन् या सम्भावित रूपमा सम्मानित सर्वोच्च अदालतले या सम्मानित सर्वोच्च अदालतको संवैधानिक इजलासले कुन किसिमको नजिर या फैसला गर्न सक्ने अनुमान गर्न सकिन्छ? भलै यो फैसला आउँदैछ, यो विषय हामीले अनुमान मात्रै गर्ने हो, एक्ज्याक्ट यो हुन्छ भन्ने होइन। तथापि नागरिकता ऐन यहाँनिर जोडिन्छ जोडिन्न, नेपालको कानुनसँग कसरी व्याख्या गर्छ सर्वोच्चले, किन कानुनको व्याख्या त सर्वोच्च हो, सुप्रिम कोर्टले के गर्छ लाग्छ सर तपाईँलाई? हजुर धन्यवाद। पहिला यसको अलिकति प्रोसिड्युरको बारेमा भन्दा ठिक होला जस्तो लाग्छ मलाई। त्यो भनेको के हो भने एकजना नेपाली नागरिकले
स्वतन्त्र पार्टीका अध्यक्ष जो संसदको सदस्यमा भर्खरै निर्वाचित भएका छन् र जो चाहिँ अहिले गृहमन्त्री उप प्रधानमन्त्री पदमा नियुक्त भएका छन्। संसदको योग्यताका सम्बन्धमा संविधानमा उल्लेख गरेको छ। त्यसको आधारभूत योग्यता भनेको नेपाली नागरिक हुनु हो। कुनै पनि नैतिक पतन देखिने फौजदारी अभियोगमा पुष्टि नभएको अथवा कसुरदार नभएको मान्छे हुनुपर्छ भन्ने अरू योग्यताका अलावा यी दुईटा योग्यता अत्यन्त आधारभूत योग्यता तोकेको छ संविधानले। यसै सन्दर्भमा अर्को कुनै नेपाली नागरिकले यो त सार्वजनिक सरोकारको पद हो, सार्वजनिक सरोकारको पदमा मुद्दा गर्ने सबैलाई अधिकार हुन्छ। संविधानको धारा 133(2) ले यो अधिकार मलाई पनि प्रदान गर्दछ भनेर त्यो चाहिँ नि के भनेदेखि सर्वोच्च अदालतमा उनले संवैधानिक विषयवस्तु उल्लेख गरेर मुद्दा हाले, अर्थात् हामी त्यसलाई रिट भन्छौँ, रिट हाले। रिटको आज सुनवाई भयो र मैले अहिलेसम्म हेर्दाखेरि वेबसाइटमा नेटमा हेर्दाखेरि सुनवाई भइसकेको भन्ने खुलाएको छ। हामी यो छलफल गर्दा गर्दै अब मलाई लाग्छ आधा घन्टा पैसा आइहाल्छ कि आइहाल्छ। मैले अहिले अपडेट गरेको छु, म हेर्छु पनि मलाई कन्ट्रोल रुमले जानकारी पनि गराओस्। होइन म नै हेर्छु, हेरिहाल्छु, आउन सक्छ कुनै। तर त्यो आउनुभन्दा पहिला हामीले यस्तै हुन्छ भनेर अनुमान त अब आफ्ना आफ्ना व्याख्या होलान्। म पनि एउटा कानुन व्यवसाय भावनाले त्यसका आफ्नो धारणाहरू त होला, तर पनि फेरि कोर्टले यही दिन्छ, आफ्नो भर्डिक्ट कोर्टको यही हुन्छ भन्ने कुरा सकिँदैन। निवेदकले माग गरेको कुरा दुईवटा कुरा हुन्। एउटा कुरा के हो भने यी अहिले जुन अमेरिकाको नागरिक भएका थिए, अमेरिकाको नागरिक त्यागेर नेपालमा आइसकेपछि मैले अमेरिकाको नागरिक लिएको थिएँ, त्यागेँ, म पहिला नेपाली नागरिक हुँ, मेरो नागरिकता नम्बर यति हो, मेरो यो प्यासिभ भएको अथवा चाहिने अब यो जुन शून्यको स्थितिमा थियो जुन नेपाली नागरिकता विदेशी नागरिकता लिने बित्तिकै अब मैले त्यो नागरिकता त्यागेर नेपालमा आइसकेँ भने मेरो पुरानो भएको नागरिकता जुन हो त्यसलाई क्रियाशील गरी पाऊँ भनेर भन्नु पर्थ्यो र त्यो नेपाल सरकार जसले नागरिकता जारी गर्ने अधिकार राख्छ त्यो निकायले आजदेखि यो नागरिकता क्रियाशील भयो भनेर उल्लेख गर्नु पर्थ्यो, तब मात्र त्यो नागरिकताको वैधता हुन्थ्यो। त्यो नगरिकन स्वतः बाहिरको गैर नागरिक जो हुनुहुन्थ्यो त्यो नागरिकता त्याग्न बित्तिकै स्वतः पुरानो नागरिक क्रियाशील हुँदैन। त्यसकारण यी रवि लामिछाने नेपालको नागरिक नभएको कारणले उनी संसदको योग्य उम्मेदवार होइनन्, यो पद खारेज गरी पाऊँ भन्ने मुद्दा हो। स्वतन्त्र पार्टीको मुद्दा पनि होइन, अरू कुनै मुद्दा पनि होइन। त्यसको अध्यक्ष खाली हुने बित्तिकै पार्टी त सिद्धिँदैन, अर्को कुनै प्रक्रियाबाट आउँछन्। यही विषयमा हो, मूलभूत रूपमा यही विषय हो। यो विषयमा कानुन पनि कानेर मौन बस्यो भने अब त्यस्तो अवस्थामा के हुने भन्ने कुरा कानुनले प्रष्ट लेखिदिएको भए, अर्थात् विदेशको नागरिकता त्याग्न बित्तिकै यहाँ चाहिँ क्रियाशील नभएको नागरिकतालाई स्वतः त्याग्ने बित्तिकै क्रियाशील हुन्छ भन्ने कुरा लेखिदिएको भए यो विवाद हुन्थेन होइन। तर त्यो त्याग्ने बित्तिकै उहाँ चाहिने रवि लामिछाने यहाँ आइसकेपछि आफ्नो क्रियाकलाप गर्दै गरेर उनले सार्वजनिक रूपमा म अब नेपाल अमेरिकाको नागरिक होइन भन्ने कुरा त सार्वजनिक मिडियाबाट पनि तत्कालै आएको विषय थियो। तर त्यो हुनु एउटा कुरा हो, वैधानिक रूपले हामी कहाँ त नेपालमा नेपाली नागरिकता प्राप्त गरेकै हुनुपर्छ। तपाईलाई त्यतिकै त अनुहार हेरेर त म मेरो फलानाको छोरा हो भनेर त तपाईलाई त दिँदैन होला नि त, के दिन्छ? संविधान र कानुन मैले पाउँछु त्यो फेसिलिटी पाउँछु, बैंकमा गएर मेरो बाउ फलानु हो, म नेपाली अनुहार हेर्दा म नेपाली हो, मात्रै हुँदैन, मैले चाहिँ पाउनु पर्यो, मेरो बोली पनि म नेपाली हो, मेरो रगत काटे पनि नेपाली हो भनेर भन्ने कि के हुने? त्यसमा चाहिँ वैधानिकता चाहिन्छ चाहिन्छ, विधिको शासन हो कि होइन त यो? चाहिन्छ। पक्ष म भन्छु नेपालको नागरिकको बाबुआमा नागरिक हुन्, त्यसबाट जन्मेको सन्तान स्वतः नेपाली वंशज नागरिक हुन्छ, संवैधानिक व्यवस्था हो। तर त्यो हुँदा पनि उनले डकुमेन्ट प्राप्त गरेका छैनन् भने नेपाली नागरिकको हैसियतले गर्नुपर्ने कुनै कामको लागि ती योग्य हुँदैनन्, किनभने संविधान कानुन नियम सबैले त्यो नागरिकताको प्रमाणपत्र पेश गर्नुपर्छ भन्ने छ। जस्तो सडकमा हामी हेर्नु पर्यो कति छ, म भन्छु सांसदको तपाईँको सुरुमा निवेदन दिँदाखेरि अथवा त्यो क्यान्डिडेट स्वीकृति त्यहाँ पनि नागरिकताको निर्वाचन आयोगको नागरिकताको प्रमाणपत्र पेश गर्नुपर्छ, सबै ठाउँमा पेश गर्नुपर्छ। म नेपाली नागरिक हुँ भनेर मान्दैन, त्यो प्रमाणपत्र नै पेश गर्नुपर्छ। यो नेपाल नागरिक हो भन्ने कुरा आधिकारिक रूपमा सरकारले जारी गरेको त्यो जुन आधिकारिक डकुमेन्ट्स हो त्यो लिखत जारी देखाउनुपर्छ हो। त्यसो भए हुनाले त्यो चाहिँ नि स्वतः हुन्छ कि हुँदैन नभए हुनाले यी नेपाली नागरिक होइनन् भन्ने विषयवस्तु लिएर रिट भयो। अब सरकारले
अब सरकारलाई त विपक्षी बनायो, तिमीले किन यो अयोग्य मान्छेलाई निर्वाचन आयोगलाई विपक्षी बनाएको होला, किनभने निर्वाचन आयोगले यसलाई एक्सेप्ट किन गर्यो, प्रतिनिधि सभालाई विपक्षी बनाएको हो, प्रतिनिधि सभालाई विपक्षी बनायो, तिमीले चाहिँ किन एकदम शपथ ग्रहण गरायो, रोक बनायो। अब त्यसपछि नेपाल सरकारलाई सबैलाई विपक्षी बनाउने कुरा भयो त, त्यो स्वाभाविक छ। अब यस बारेमा संवैधानिक इजलासमा यो संविधानको व्याख्याको प्रश्न भएको हुनाले संवैधानिक इजलासमा यसको सुनवाई भर्खरै भएको छ। संवैधानिक इजलासले एउटा कुरा के छ भने यो रिट तुरुन्तै यसको सोकज अथवा सुरु, हामी के भन्छौँ भने कारण देखाउ आदेश भन्छौँ, सुरुको फर्स्ट हेरिङ हुन्छ त्यो त अब भइसक्यो, नोटिस जारी हुने कुरा भइसक्यो, त्यो त कारण देखाउ गरेर उहाँहरूले बताइसक्नुभयो। अब के भयो भनेपछि खाली अब त्यो हुन बित्तिकै त्यो हुन बित्तिकै यो मुद्दा त चल्ने भयो नि त। यो मुद्दा फाइनलमा यो मुद्दा के हुने, यो निवेदकले उठाएको विषयवस्तु ठिक हो अथवा ठिक हो भने यिनको सदस्यको योग्यता पुग्दैन र सदस्यबाट खारेज हुनुपर्छ एउटा विषय हैन। निवेदकले उठाएको कुरा गलत हो, यी स्वतः नेपाली नागरिक हुन्छन्, संसदको पद खारेज हुँदैन भन्ने एउटा विषय, त्यसलाई विशद व्याख्या गरेर कोर्टले पछि आफ्नो भर्डिक्ट दिन्छ, त्यो नजिर बन्छ। त्यसले एउटा पद्धति पनि कानुनमा भएको जुन खाली छ जुन ल्याक छ नि त्यो हो, त्यो चाहिँ नि के भनेदेखि त्यो चाहिँ नि पुरा होला, पछि त्यसले टाइम लिन्छ, त्यो टाइम लिन्छ। अहिले आजको दिनमा सुनवाई भएको कुरा के हो भने अहिले तुरुन्तै यदि त्यो सम्भावना देखिन्छ, यदि साँच्चीकै त्यो रिट निवेदकको कुरा उचित हो भन्ने कुराको सम्भावना देखिन्छ भने उचित हो भनी जानी अथवा यो मान्छे नेपालको नागरिक भन्न मिल्दैन भन्ने कुरा जानी संसदको पदमा बसेर वा मन्त्री पदमा बसेर काम गर्न दिँदाखेरि त्यो त राम्रो हुँदैन हैन, त्यसले त राम्रो प्रभाव पार्दैन। त्यस्तो भावनाले त्यस्तो किसिमको अयोग्य व्यक्तिले अब गृहमन्त्रीको हैसियतले र उपप्रधानमन्त्रीको हैसियतले सांसदको हैसियतले काम नगरून् भन्नको लागि यस्तो रिट निवेदनमा अदालतलाई के अधिकार हुन्छ भने यदि त्यस्तो छ, त्यस्तो विषयवस्तु जारी राख्दाखेरि अपूरणीय क्षति हुन्छ, त्यस्तो किसिमको हुन्छ भनेपछि तत्काल यो मुद्दाको अन्तिम किनारा नलागेसम्म यसलाई चाहिँ रोकेर राख्नु, यो कुनै पनि उहाँले आफ्नो पदको हैसियतले गर्नुपर्ने काम कारबाही नगर्नु, हरेक चिज यथास्थितिमा राख्नु भने उहाँको सांसद पद र मन्त्री पद तत्काललाई निलम्बित नगर्नु, कुनै पनि काम नगर्नु भन्ने आदेश दिन सक्छ हैन, आदेश दिन सक्छ। अब त्यो आदेश देला एउटा परिस्थिति अर्को कुन हुन सक्छ, त्यो आदेश देला वा यसको अन्तिम फैसला हुँदाखेरि जे होला त्यस बेला हुनेछ। अहिलेलाई चाहिँ यथावत उनले आफ्नो काम गर्ने पाउनुपर्छ भनेर त्यो अथवा अन्तरिम आदेश नदिए त पाउने नै भए। अन्तरिम आदेश दिँदाखेरि अन्तरिम आदेश भनेको प्रक्रिया मिलाउनु भएको छैन। अदालतले यस्तो गर्दाखेरि के चाहिँ नजिर पर्छ भन्ने विषय भलै यसको फैसला हुन अझै बाँकी छ, तपाईले भन्नु बाँकी छ। अदालतले के कुरालाई बढी फोकस गर्छ, अनुहार हेर्छ, सडकको मान्छे भिड हेर्छ कि सर कागज हेर्ने, विधि हेर्ने, त्यहाँ मिलेको छ कि छैन, वैधानिकता हो कि होइन त यो मान्छे भनेर यो कुनै जग्गा प्रक्रियागत रूपमा दियो त त्रुटि हो भन्ने देखी हाकी छ बचाइरहने या अन्तरिम आदेश दिएर तत्काललाई उहाँलाई निलम्बित मैले बुझेँ यो मुद्दा कुनै दुईटा व्यक्ति बीचको लेनदेन करारको वा जग्गाको मुद्दा सम्पत्तिको मुद्दा होइन। यो विषयवस्तु भनेको संविधानसँग सम्बन्धित भावनाले त संवैधानिक इजलासमा गयो, नत्र त रेगुलर बेन्चमा जान्थ्यो हैन। संवैधानिक इजलासमा जानुको अर्थ के हो भने यसमा कहीँ न कहीँ संविधानमा अथवा कानुनमा व्याख्या गर्नुपर्ने स्थिति छ, गम्भीर किसिमको व्याख्या खोजियो, कानुनमा त्यसको अपुग स्थिति बन्यो, प्रष्ट लेखिएन, त्यसले गर्दाखेरि व्याख्या गर्नु, गम्भीर व्याख्या गर्नुपर्ने स्थिति भावनाले संवैधानिक इजलास पुग्यो। संवैधानिक इजलासले मुख्य रूपमा यसलाई हेर्नुपर्ने के हो भने चाहिँ निवेदकले आफूले चाहिने दाबी गरेका विषयवस्तु हुन् त्यो पुष्टि हुने खालका डकुमेन्ट्स हेर्छ। त्यो भनेको नागरिकताको प्रमाणपत्र, पासपोर्ट लगायतका उनका के डकुमेन्ट्स छन् त्यो पनि अध्ययन गर्छ। त्यो अध्ययन गरिसकेपछि यस्तो स्थितिमा के हुन्छ, उनको नागरिकता वास्तवमा निलम्बन भएको थियो, त्यो निलम्बन भएको शून्य भएको नागरिकतालाई स्वतः अभियोजन छ, स्वतः क्रियाशील हुन्छ वा स्वतः हुँदैन, उनले स्वयं घोषणा गरेर स्वतः क्रियाशील अब क्रियाशील गरी पाऊँ भनेर नेपाल सरकार समक्ष निवेदन दिएर आधिकारिक निकाय भनेको त गृह मन्त्रालय हो, गृह मन्त्रालय अन्तर्गत त्यो पनि सिडिओ कार्यालय हो, त्यसले चाहिँ घोषणा गरिदिन्छ होइन भनिदिन्छ होइन, के गर्छ भन्ने कुरा चाहिँ कानुनमा जुन अपुग छ त्यो कुरालाई
संविधान कानुन हेरेर व्याख्या विश्लेषण गर्छ। जुन अदालतले संवैधानिक इजलासले गरेको व्याख्या एउटा कानुन सरह मानिन्छ, हामी त्यसलाई नजिर भन्छौँ, त्यो कानुन सरह मान्ने हुन्छ। त्यसकारण त्यो बारेमा केही न केही त बोल्नै पर्छ अदालतले। अब यस्तो विवादास्पद विषय पनि थियो, यो विषय उहाँसँगै जोडिएको विषय थियो, यसको फैसला के आउँछ, स्टे अर्डर आउँछ आउँदैन, त्यो त अब फैसला नआइकन कसरी हामीले अहिले आदेश नआइकन बहस गर्नु होइन। भण्डारीज्यू त्यो देखिँदैन पनि, अहिलेसम्म छलफलमै हुनुहुन्छ उहाँहरू, निर्णय आउन अझै समय लाग्ने देखिन्छ। उहाँहरूले भरेसम्म 6 बजेसम्म एउटा डिसिजनमा पुग्नु होला, स्टे अर्डर दिने या नदिने। परिस्थिति हेर्दा तपाईँलाई लाग्छ यो दुइटै गर्न सक्ने उहाँको तजबिजको विषय हो? त्यसलाई तजबिज भन्न हुँदैन, पुरानो कानुनमा हामी तजबिज भन्थ्यौँ। तजबिज होइन, व्याख्या गर्ने कुरा त के हो भन्नुहुन्छ भनेपछि व्याख्या त वस्तुगत ढङ्गले गर्नुपर्छ। त्यो त्यही मैले भने पहिला हाम्रो कानुनमा के भनेपछि हाकिमको, अड्डाको, व्यक्तिको, त्यो चाहिँ तिनको न्याय हेर्ने न्यायमूर्तिको तजबिजले भन्ने हुन्थ्यो। पछि त्यस बेला पनि कोर्टले मुद्दा परिसकेपछि कोर्टले नजिरै बनायो, तजबिज भनेको मनलाई गर्ने विषय होइन, वस्तुमा आधारित हुनुपर्छ, वस्तुगत हुनुपर्छ भनेर बोलिसक्यो भने अहिलेको झन् नयाँ संविधान, गणतन्त्र यो धेरै परिवर्तन भइसकेपछि तजबिज भन्ने कुनै विषयवस्तुको चाहिँ सही व्याख्या होला हुँदैन। विषयवस्तुको सही व्याख्या गर्नाले वस्तुगत प्रमाणहरू, कागजहरू, डकुमेन्टको आधार त्यो कुरा चाहिँ नै संविधानमा व्यवस्था भएका विषयवस्तु, संसदको आधारभूत योग्यता, यी सबै कुराहरू र नागरिकता जारी हुने अवस्था, नागरिकता अन्त हुने अवस्था होइन, अथवा विदेशी नागरिकता भए के हुने, यी सबै कुरालाई हेरेर कोर्टले एउटा व्याख्या निकास दिने खालको सकारात्मक व्याख्या दिनुपर्छ। यसमा तपाईँलाई लाग्छ सर, एकराज भण्डारीज्यू, तपाईँलाई यो विषय कतिको लाग्छ? अहिले मलाई एउटा जानकारी गराउनु होला। जस्तो उच्च ओहदामा बसेको व्यक्ति, यस्तो विवादास्पद विषय, अदालतमा राजनीति हस्तक्षेप प्रभाव पर्छ या पर्दैन? राजनीति रूपमा अहिले पनि संवैधानिक रूपमा हेर्ने भने त्यहाँ बहुमत अल्पमतको कुरा हुन्छ, त्यहाँ कुन पार्टीको चाहिँ न्यायाधीश छ, कुन व्यक्तिले चाहिँ प्रभावित गर्न सक्छ, देशको उच्च ओहदामा बसेको, हालसालै मात्र सरकार गठन भएको, यी सबै घटनाक्रमले इभन आफै गृहमन्त्री शक्तिशाली पदमा हुनुहुन्छ उप प्रधान सहितको, यी कुराले प्रभावित पार्छ या पार्दैन? तपाईँलाई के लाग्छ? हाम्रो देशको न्यायपालिका सिस्टमको कुरा गर्छु, कन्फ्लिक्ट अफ इन्ट्रेस्ट अनुसार त न्यायपालिका पनि भएको एकदमै हो। न्यायालयको नेपालको संरचना कस्तो छ भने सरकार प्रभावी छ। नेपालको न्यायालय सरकारका मुख्य 3टा अङ्ग हुन्छन्, कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका होइन। व्यवस्थापिका जनताले चुनावबाट, भोटबाट आउँछ र गठन हुन्छ त्यसको। कार्यपालिका भनेको त्यही संसदले आफूमध्येबाट चुनावबाट गरिने कुरा हो। र न्यायपालिकाको गठन कसरी हुन्छ भने संवैधानिक परिषद भन्ने हुन्छ, त्यसले प्रधान न्यायाधीशलाई नियुक्ति गर्छ। प्रधान न्यायाधीशको अध्यक्षतामा भएको एउटा न्याय परिषद भन्ने हुन्छ, त्यसले चाहिँ नै अन्य न्यायाधीशको नियुक्ति गर्छ। संवैधानिक परिषदमा सरकारको नै प्रभाव हुन्छ प्रधान न्यायाधीशको नियुक्तिमा। किन हुन्छ भने तपाईँले अस्ति देख्नु भएन, 6 जनाको न्याय परिषदमा केपी ओली प्रधानमन्त्री भएको बेला उहाँले संविधान तत्काल भन्नुहोस् न त्यो भएको कानुन संशोधन गरेर 6 जनाको ठाउँमा 3 जनाले, 3 जनामा पनि बहुमत भनेर 2 जनाले, 2 जनामा पनि एउटा आफ्नै पार्टीको हो 1 जनाले भनेपछि प्रधानमन्त्रीले जे भन्यो त्यही मान्छे संवैधानिक निकायको प्रमुख हुने व्यवस्थाको त मुद्दा अहिले परिरहेछ। भनेपछि तपाईँ बुझ्नुहोस्, संवैधानिक परिषद भनेको को हुने रहेछ? प्रधानमन्त्री। प्रधानमन्त्रीले नियुक्त त प्रधान न्यायाधीशले गर्न सक्दो रहेछ त चाहेपछि। नम्बर 1, यसले के देखायो? सरकारको प्रभाव। हामी भन्छौँ शक्ति पृथकीकरणको सिद्धान्त, शक्ति सन्तुलनको सिद्धान्त हामी जुन कुरा गर्छौँ, शक्ति पृथकीकरण होइन रहेछ। शक्ति पृथकीकरण भनेको त एकले अर्कालाई प्रभाव नपार्ने हो नि। तर जब नियुक्तिको कुरो प्रधानमन्त्रीले नै प्रधान न्यायाधीशलाई गर्न सक्ने प्रभाव त हुँदो रहेछ। त्यति मात्रै होइन, सर्वोच्च अदालतका प्रधान न्यायाधीश बाहेक अरू न्यायाधीश र अन्य न्यायाधीशहरूको नियुक्ति फेरि कसले गर्छ? न्यायिक परिषदले गर्छ। न्याय परिषदको अध्यक्ष को हुन्छ? तिनै प्रधान न्यायाधीश हुन्छन्। त्यसमा एउटा कानुन मन्त्री पनि सदस्य हुन्छ, 5 जनामध्ये एउटा प्रधानमन्त्रीले तोकेको कानुन वकिल पनि होइन, कानुन व्यवसायी पनि, अधिवक्ता अथवा वरिष्ठ अधिवक्ता पनि त्यहाँ नियुक्त हुन्छ। भनेपछि त 3 जना त 2 जना त प्रधानमन्त्रीकै मान्छे हुने भए, कानुन मन्त्री प्रधानमन्त्रीको, अर्को वकिल पनि प्रधानमन्त्रीको, र बाहिरबाट जाने पनि सम्भवतः सरकारको नजिकको मान्छे हुन सक्छ, कहिलेकाहीँ त्यस्तो चान्स पर्न सक्छ। 3 जना भए। अनि प्रधान न्यायाधीश आफैले बनाएको 4 जना भए। एउटा वरिष्ठतम न्यायाधीश हुन्छन्, मानौँ उनलाई तटस्थ छोडिदिउँ भनेपछि 4 जनाले चाहे त दे पनि हुने भयो। अझ फेरि कानुन अध्यादेश आज संसद विघटन गरेर भोलि ल्याएर अथवा नगरे पनि संसद नभएको मौका पाएर त अध्यादेशले झन् सब मिलाउन सकिँदो रहेछ भन्ने कुरा बुझ्यो। यसबाट के बुझिन्छ भने न्यायालयमा नेपालको न्याय प्रणालीको संवैधानिक संरचना नै कस्तो छ भने सरकार प्रभावी छ। यो एउटा सिद्धान्त राखेँ मैले।
अब व्यावहारिक कुरो राख्छु। व्यावहारिक कुरो पनि त्यस्तो भएको छ। अदालतका न्यायाधीशहरू पार्टीका कार्यकर्ताहरू भर्ना गरेका दृष्टान्त प्रशस्त छन्। पछिल्लो चरणमा त झन् व्यापक बढेर गयो। अहिले अदालतमा भ्रष्टाचार छ, न्यायपालिकामा भ्रष्टाचार छ भन्ने कुरा स्वयं सर्वोच्च अदालतले बनाएको भ्रष्टाचार जुन छानबिन समिति जुन बनायो एउटा, त्यो समितिले अहिलेका कामु प्रधान न्यायाधीशको संयोजकत्वमा बनेको जुन समिति हो त्यसले नै प्रतिवेदन दियो र भन्यो अदालतमा भ्रष्टाचार, बिचौलिया, दलाल हैन र त्यो नै व्यथिति व्यापक छ भन्ने कुराको प्रतिवेदन दियो। र भनेपछि अदालतमा भ्रष्टाचार छ भन्ने बुझियो। भ्रष्टाचार कसको आडमा गरिन्छ भनेपछि जब नियुक्ति गर्दाखेरि नै कानुनमा योग्यता तोकेको छ न्यायाधीशहरूको, निर्भीक, स्वच्छ, निष्पक्ष, एउटा प्रतिष्ठा समाजमा बोकेको मान्छे, योग्य हैन, मुद्दा बुझ्न सक्ने, जान्न सक्ने, निष्पक्षता कायम राख्न सक्ने, त्यो खालको क्षमता भएको निष्कलङ्क त्यस्तो मान्छे नियुक्ति गर्नुपर्छ भन्ने छ। तर सरकारले आफ्ना झोला बोक्ने, चाकरी गर्ने हैन, बिचौलियाको काम गर्ने त्यस्ता त्यस्ता मान्छेलाई न्यायाधीश बनाएको छ। कतिलाई त एक दुईटालाई त कहीँलाई अस्ति फेरि सरकार चेन्ज भइसकेपछि कारबाही गरेका दृष्टान्त पनि आए। कुनैले ल बाबु प्रधान न्यायाधीश भएको थिए, छोरीलाई न्यायाधीश बनाए भन्ने ढङ्गको कुरा आएर पनि के कारबाही गरेको कुरा मिडियामा आएको। अरू पनि त्यस्तै आयो भनेपछि के देखिन्छ भने न्यायालयमा सरकारको प्रभाव संरचनाले मात्रै होइन, संरचना त दियो संरचना आड भयो। त्यसमा पनि एउटा महाभियोग भन्ने कुरा त सरकारले अथवा संसदले चाहे हुन्छ चाहे हुँदैन। संसद भनेको सरकारको हातमा हुन्छ, देखिहाल्नुभयो। सोलेन्द्र शमशेर गलत छन् भन्दा जान्दै पनि महाभियोग त पास गर्न सकेनन् नि, त्यतिकै पेन्डुलम बनाएर अब एउटा सुनवाई समिति छ। न्यायाधीशको नियुक्ति गर्दाखेरि तिनै सांसदहरू सुनवाई हुन्छन् जो चाहिने अहिले दलाली गरेर दलालको पैसा खाएर जितेर सांसद भएका छन्। तिनले अनि कस्तो मान्छेलाई प्रश्न गर्छन्? त्यो अन्तर्वार्ता दिने ठाउँ हो? त्यो चाहिँ के भनेदेखि मिडिया हो जहाँ चाहिँ अन्तर्वार्ता दिइरहेछ वा चाहिँ कुनै यो क्वेसन सकिहाल्छु भानुजी, यो कुरा सकिहाल्छु मैले। त्यसो भए हुनाले के देखिन्छ भने व्यवहारमा पनि राजनीतिक दलका कार्यकर्ताहरू अदालतमा नियुक्ति गर्ने प्रचलन व्यापक छ र त्यसले पनि भ्रष्टाचारलाई बढावा दिने, दलाललाई बढावा दिने, बिचौलियालाई बढावा दिने यो किसिमको चाहिँ प्रवृत्ति देखिन्छ। त्यसले गर्दाखेरि तपाईँले जुन भन्नुभयो हो अदालतमा सरकारको प्रभाव हुन्छ कि हुन्छ। अब रह्यो तपाईँले एउटा क्वेसन सोध्नुभयो, अहिलेका गृहमन्त्री आफै छन्, गृहमन्त्री आफै छन् अनि आफै मुद्दा पनि हुने, आफै पनि सरकारमा उपप्रधान कसरी हुन्छ? यो हुन्छै हुन, यो हुन सक्दैन, यो राम्रो कुरो होइन। यदि अहिलेको गृहमन्त्रीमा यदि त्यो नैतिकता छ भने भोलि उहाँ चाहिने के भनेदेखि अदालतले व्याख्या गरेर निर्दोष भएपछि आउने कुरा ठिक छ, त्यो उहाँलाई जनताले चुनेको सांसद हो, ठिक छ, त्यो पनि माने मैले। तर उहाँले आफूलाई लागेको आरोप स्वच्छ तरिकाले, निष्पक्ष तरिकाले सरकारले त्यसले चाहिँ छानबिन गरोस् र छानबिनमा देखिए अनुसारको उपर अभियोग दाबी गरोस् र दर्ता गरोस्, वा छानबिन पुग्दैन भने अभियोग दर्ता गर्नु परेन। त्यसको लागि म बाटो खुल्ला गरिदिन्छु भनेर आफैले राजीनामा दिएर बस्दा राम्रो कुरो हो। तर त्यो स्तरको नैतिकता नेपालका राजनीतिमा टेलिभिजनमा हुँदाखेरि कराउँदै हिँड्नु भएको थिएन र उहाँ? आज उहाँलाई कसले चाहिँ छेक्यो त? उहाँलाई नैतिकताको पाठ सिकाउनु हुन्छ त उहाँले? होइन, आज उहाँमा किन नैतिकता मर्यो क्या? मलाई प्रश्न भने यो ढोगी राजनीति किन रविजीको? मलाई बताउनुहोस् किन? ढोगी राजनीति मात्रै भएन धानुकजी, सबै क्षेत्र ढोगी भयो। म त अब पत्रकारहरूलाई पनि भन्ने कतै धानुकजी पनि भोलि पार्टी खोलेर अहिले मलाई जसरी राखरेख पार्नु भएको छ, प्रश्न गरेर सोधिरहनु भएको छ, यो त भोलि प्रधानमन्त्री उपप्रधानमन्त्री हुन तपाईँ पनि लागु हुने पो देखियो त। जे पनि गरिरहेछन्। भन्न खोजेको मतलब के हो भनेपछि उहाँले जसरी तपाईँले भने जस्तै नेपालका राजनीतिक दलहरू का नेताहरू नैतिकवान भएनन् भनेर जसरी भन्नुहुन्थ्यो, उहाँले आफैले हो नो नट अगेन भनेपछि त्यो त आफू अब अर्कोचोटि त नो नट अगेन मलाई पनि त लाग्ने, मलाई पनि त लाग्ने होला त। अब अर्को लाग्दैन, हामी त एगेन हो नि त। अब त एगेन हुन्छ नि, उहाँ एगेन हुँदैन र? हुन्छ भनेपछि उहाँले पहिलो कुरा उहाँलाई ब्लेम लागिसकेपछि गएर अब गृहमन्त्री आफै नेपालको अनुसन्धान गर्ने निकाय भनेको गृह मन्त्रालय अन्तर्गत रहन्छ, अर्थात् गृहमन्त्री अन्तर्गत हो। अनुसन्धान गर्ने निकाय नै आफू अन्तर्गतको भइसकेपछि त्यसले कस्तो निष्पक्ष अनुसन्धान गर्ला? त्यसकारण
त्यो त अपेक्षा गर्न सकिँदैन। शक्तिशाली व्यक्ति, पहुँचवाला, सेलिब्रिटी, सर कानुन के हो मलाई भन्नु न, कानुन के सबैका निम्ति बराबर होइन र भने एउटा सडक छाप मान्छे या सडकमा हिँडिरहेको भुइँफुट्टे मान्छे लेम्यान जसलाई हामी भन्छौँ त्यो र उच्च ओहदाको मान्छेमा यदि यो फरक हो भने सर यो कानुन च्यात्दा हुन्छ कि हुँदैन सर? यो किन फरक भयो? विभेद किन भयो? ठुलालाई चाहिँ कानुन च्यातेर च्यातिँदैन। कानुन भनेको के हो भन्नुहुन्छ भने एउटा वर्गले अर्को वर्गलाई शासन गर्ने एउटा के हो भने हतियार हो। हतियारै हो एउटा वर्गले अर्को वर्गलाई, ठुलाले सानालाई एकदमै यो नै हो। एकजना कानुनको परिभाषा गर्ने सलमन भन्ने विद्वानले भन्छन् ल इज द कमान्ड अफ द सभरेन भन्छन्। सत्ताको आदेश कानुन हो। अर्थात् सत्ताको आदेश भने सत्ता भनेको के हो त? सत्ता भनेको एउटा वर्गको सत्ता हुन्छ। त्यसैले अहिले जुन वर्गको सत्ता छ त्यो वर्गको सत्ता भनेको अहिले संसदीय पद्धति हो। संसदीय पद्धतिलाई जोगाउनको लागि, यसलाई स्थिर राख्नको लागि, शासनमा कायम राखिराख्नको लागि यसको पक्षमा यस्ता हरकत भइरहन्छन्। त्यसैले गर्दाखेरि तपाईँले भने जस्तै कानुन सबैमा समानता होइन भनेको लेखेको रूपमा समानता हो। जब लागू गर्ने प्रश्न आउँछ आफ्नो वर्गको, आफ्नो सत्ताको विरुद्धमा कानुन लाग्दैन, कहिल्यै पनि लाग्दैन। आफ्नो सत्ताकै विरुद्धमा कानुन लाग्दैन। त्यसको उदाहरण यही नै हो। अधिवक्ताहरूले जसको उहाँको विपक्षमा जो रिट दायरकर्ता मध्येबाटको अधिवक्ता हुनुहुन्थ्यो उहाँको पक्षधरहरूले भन्नुभयो मुद्दा प्रभावित गर्ने सम्भावना भएको हुँदा उहाँलाई यो पद या अहिलेको जुन उहाँले पद लिइरहनु भएको छ यो पदमा अयोग्य व्यक्ति हो भनेर जिकिर छ। त्यो पनि एउटा पक्षले के भन्छ, सरकारी वकिलहरूले भने उहाँसँग जोडिएको विषय, उहाँ नेपाली नागरिक हो, उहाँले नेपाली नागरिकता त्याग्नु भएको छैन, उहाँ विदेश गएर काम गरेर आएर नेपाल फर्किएपछि स्वतः चाहिँ उहाँ हो, उहाँमा चाहिँ यो अयोग्यता भन्ने छैन, उहाँसँग स्वाभाविक रूपमा उहाँ नेपाली हो भन्ने यो विरोधाभास छ। यसको फैसला गर्ने अदालतलाई छोडिदिनु सर। एउटा अदालतसँग जोडेको विषय गरौँ, त्यसपछि सुशासनको विषय, सम्पत्ति छानबिनको विषय र न्यायालय सुधारको विषयमा आज सरकारले न्यूनतम साझा कार्यक्रम भोलि सार्वजनिक गर्दैछ, त्यो बारेमा चर्चा गरौँला। न्यायालयका न्यायाधीशहरू स्वतन्त्र रूपमा डिसिजन गर्न सक्ने या फैसला गर्न सक्ने अहिले अवस्था छ या छैन? जस्तो नेताहरूले जे भन्यो त्यो हुन्छ, यी व्यक्ति नेताका हुन्, यी न्यायाधीश भनेको पनि कुनै न कुनै पार्टीका हुन्, यिनको चाहिँ दौडधुप पनि त्यही हुन्छ न्यायाधीश बन्नलाई, भोलि गएर ती अधिवक्ताहरूको पनि त्यही हो। या अवस्था हेर्दाखेरि के देखिन्छ भने बाइ द वे भोलि सरकारका विपक्षमा गयो, नेताहरूका विपक्षमा गयो, अहिले फेरि सरकार टिकाइदिनु पर्ने एउटा ब्याकबोन पनि रविजी भएका कारणले गर्दा स्वतन्त्र रूपमा न्यायपालिकाले डिसिजन गर्न सक्ने या निर्णय गर्न सक्ने या आदेश दिन या आदेश नदिन सक्ने कति स्वतन्त्र हुन्छ न्यायपालिका या न्यायाधीश? त्यो बेन्चमा बसेपछि उसलाई प्रेसराइज, दबाब या भनौँ मेरो परिवार, मेरो आफन्त, म, मेरो भविष्य यो सोच्छ कि उसले चाहिँ डिसिजन गर्छ लाग्छ सर? के हो सैद्धान्तिक कुरा के हो भने न्यायाधीश भइसकेपछि उसले निष्पक्ष उसको भूमिका हुनुपर्छ, स्वच्छ भूमिका हुनुपर्छ, निडरको भूमिका हुनुपर्छ। भतृहरिको श्लोक जुन लेखिएको हुन्छ कानुनले सबैले मान्नुपर्ने, न्यायथ पथ प्रविचलन्ती पद्मम न धीर, न्यायको पदबाट कुनै पनि न्याय दिने धीर त्यो व्यक्ति आफ्नो बाटोबाट कहिल्यै विचलित हुनु हुँदैन भन्ने सिद्धान्त हो। सिद्धान्तमा त्यो लेख्या छ। तर व्यवहारमा के छ भन्नुहुन्छ भने अहिले प्रभावमा छन्। कतिपय आर्थिक व्यक्तिगत रूपमा आर्थिक प्रभाव परे घोटाला गर्छन्, बदमासी गर्छन् दलालहरू मार्फत। कतिपय जसले उनलाई नियुक्ति गर्यो, जुन राजनीतिक दलले नियुक्ति गर्यो त्यसको प्रभावमा पर्न सक्छन्। कतिपय भन्छुन र आफन्तबाट प्रभाव हुन सक्छन्। तर सबै न्यायाधीश त्यस्ता छन् त? छैन। कतिपयहरू निडर, साँच्चीकै भतृहरूको त्यो श्लोकमा उल्लेख भएका जस्ता न्यायाधीशहरू पनि छन् अहिले। तर ती न्यायाधीशहरूलाई काम गर्न धेरै कठिन छ। ती जिल्ला अदालतमा पनि छन् राम्रा न्यायाधीश, स्वच्छ इमान्दार न्यायाधीशहरू, ती उच्च तहका अदालतमा पनि छन्, हाइकोर्टमा पनि छन्, ती सुप्रिम कोर्ट पनि छन्। धेरै न्यून सङ्ख्या छ र तिनीहरूलाई काम गर्न अत्यन्त अप्ठ्यारो वातावरण छ। जो बदमास छन् उनीहरूको बढुवा हुन्छ, जो बदमास छन्, बिचौलिया छन्, उनीहरूको चाहिँ फुर्तीफार्ती बढ्छ होइन। उनीहरूले पैसा कमाइरहेछन्, उनीहरू नै एकदम नेताका अगाडि पछाडि हुन्छन्। त्यसले गर्दाखेरि सिद्धान्त त त्यस्तो हुनुपर्ने हो, प्रभाव नपर्नुपर्ने हो। तर व्यवहारमा अधिकांश मान्छे त्यस्तो भएर नै अहिले न्यायालयमा विकृति बढेको छ भन्ने कुरा स्वयं सर्वोच्च अदालतबाट तयार पारिएको प्रतिवेदनमा त्यो कुरा उल्लेख गरियो। त्यसैले गर्दाखेरि मलाई के लाग्छ भने यो मूल दोष यसको राजनीतिक पद्धतिको पनि हो। हामी कहाँ राजनीतिक पद्धति संसदीय हो, यसको मेरुदण्ड निर्वाचन हो, निर्वाचनको मेरुदण्ड पैसा हो अथवा मसल हो होइन, पावर हो, शक्ति हो। जसले सक्छ उसले चाहिँ निर्वाचन जित्न सक्छ।
अहिलेको ग्लोबलाइजेसनको स्थिति जुन छ त्यसले गर्दाखेरि यहाँ त राष्ट्रिय अन्तर्राष्ट्रिय सबै खालका लगानी हुन सक्छन्। त्यो लगानीभित्र व्यापारका स्वार्थ हुन सक्छन्। त्यो लगानीभित्र नेपालका प्राकृतिक रिसोर्सहरू स्रोतहरू जो छन् त्यो हात पार्ने किसिमले पनि यो हात मैले कसरी पार्न सक्छु, कुन पात्रलाई जिताए पार्न सक्छु भन्ने किसिमका सोचले पनि लगानी गर्छन् र त्यस्ता पात्रहरूलाई जिताउँछन्। संसदमा जितिसकेपछि उनीहरूले बनाएको अदालत, उनीहरूले बनाएको सरकार फेरि उस्तै हुन्छ। त्यस कारण सबै ठाउँमा दलालको बिगबिगी हुन्छ। त्यसैले संश्लेषित रूपमा अहिले नेपालको राजनीतिक पद्धति संसदीय लोकतान्त्रिक गणतान्त्रिक समाजवाद उन्मुख राजनीतिक पद्धति भनिए तापनि यो वास्तवमा दलाल पुँजीवादहरूको राजनीतिक सत्ता छ। यहाँका सरकारका प्रमुखहरू प्रधानमन्त्री मन्त्रीहरू त प्रधानमन्त्री मात्रै हुन्, मन्त्री मात्रै हुन्, यिनीहरूमा सत्ता छैन। सत्ता त वास्तवमा दलाल पुँजीवादसँग छ। यिनीहरू त कामदार हुन्, लाएर काम गर्छन्। ओके, अब प्रवेश गरौँ सर सरकार गठनको विषय। यो सरकार एउटा गठबन्धनबाट अर्को गठबन्धन बनेको छ। यो गठबन्धनले जनहितको पक्षमा काम गर्ने सम्भावना कति देखिरहनु भएको छ? जस्तो उहाँहरूले आदेशात्मक एउटा निर्देशनात्मक रूपमा कर्मचारीहरूलाई निर्देशन दिएको देखिन्छ, एकपछि अर्को तिनैवटा उपप्रधानसहित प्रधानमन्त्रीहरूको। जस्तो अब अर्थमन्त्री आफै लागिरहनु भएको छ, प्रधानमन्त्रीले निर्देशन दिइरहनु भएको छ, कर्मचारीले टेर्दैनन्। गृहमन्त्री लागिरहनु भएको छ, सिडिओ कार्यालयमा चुस्त दुरुस्त गरौँ, टाइम कार्ड राखौँ, विभिन्न गरौँ भनेर उहाँहरूले भनिरहनु भएको छ। जिल्लाका सबै सिडिओलाई उहाँले मिटिङ गरेर भनिरहनु भएको छ, छड्के हानिरहनु भएको छ, गइरहनु भएको छ। राजधानी विभाग र तपाईँको यातायात कार्यालयको भिड हटाउने कुरा उहाँहरू गर्दै हुनुहुन्छ। यो सरकार गठन र जन अपेक्षा अनुरूपको यो सरकारले काम गर्न सक्ने या सर्भिस डेलिभरी या पब्लिकले आशा गरेका विषय तपाईँ कति चाहिँ यो सम्भावना देखिरहनु भएको छ? यो जुन सरकार बनेको छ यसले जनहितका पक्षमा काम गर्न सक्ने सम्भावना देख्नुहुन्छ या यो पनि भागभण्डा? जस्तो अहिले हेर्दाखेरि हामी देखिरहेछौँ मन्त्रालय बढाउने, उपप्रधानमन्त्री थप्ने, मन्त्री मन्त्रालय फुटाउनेका किसिमका भएर पनि अब विश्वासको मत लिने तयारीमा प्रधानमन्त्री देखिनु भएको छ। के देखिरहनु भएको छ? यसले जनहितको पक्षमा काम गर्ने सम्भावना कति तपाईँले अपेक्षा गरिरहनु भएको छ या जुन आदेशात्मक देखिरहनु भएको छ यो सही हो या गलत हो? मैले गरेको जनहितको पक्षमा यो सरकारले यो राजनीतिक पद्धतिले काम गर्छ भन्ने कुरा मलाई चाहिँ लाग्दैन। विगतको निरन्तरता बाहेक अरू केही माथि उठेर कुनै कुरा जनताको पक्षमा हुन सक्ने स्थिति देखिँदैन। किनभने संविधान 72 सालमा घोषणा भयो र 74 सालमा निर्वाचन भयो के अरे हैन। एउटा कार्यकाल यो सरकारले संसदले व्यतीत गर्यो र दोस्रो कार्यकालको लागि भर्खरै निर्वाचन सम्पन्न भएको छ स्थानीय तहमा। यससम्म यहाँसम्म आइपुग्दाखेरि पहिलोचोटि फ्रेस संविधान आयो। एउटा संविधान त आयो नि, चाहे जस्तो विवादित आयो त्यो आफ्नो ठाउँमा छ, तर संविधान त आयो। त्यो संविधान अनुसार नै निर्वाचन घोषणा गरेर निर्वाचन बन्यो र निर्वाचन बन्दाखेरि एउटै राजनीतिक दलको झन्डै 2/3 बनेको सरकार बन्यो। तर त्यो सरकार किन आफ्नो तोकिएको 5 वर्षको कार्यकाल पुरा गर्न सकेन? गम्भीर प्रश्न हो। किन सकेन? किनभने नेपालमा मलाई लाग्छ 2007 सालदेखि नै आजका दिनसम्म, 7 सालभन्दा अगाडि म गइनँ, 7 सालभन्दा पनि 15 सालको संविधान भनौँ पहिलोचोटि, त्यस बेलादेखि आजसम्म कुनै पनि सरकारले 5 वर्ष कार्यकाल पुरा गरेको छैन। पञ्चायत कालमा पनि गरेका थिएन, राजाले बेला बेलामा प्रधानमन्त्री फेरि राख्थे। बहुदल कालमा पनि त्यो हुन सकेन। गिरिजाप्रसाद कोइरालाको बहुमत प्राप्त सरकार थियो, बिचमै डिजल्भ भयो त्यो पनि र विघटन भयो र त्यसपछि अहिले हुन सक्थ्यो भन्ने, हुन सक्छ भन्ने सबैको अनुमान थियो, त्यो हुन सकेन भने यसले के देखाउँछ भने डिफेक्ट राजनीतिक प्रणालीमा भयो, डिफेक्ट भयो। अब यहाँ एउटा कस्तो कुरा लेखिन्छ भने यो गतिला नेता आएनन्, नेता राम्रो भए सबै हुन्थ्यो, नेता राम्रो भएनन् भन्ने जुन आउँछ त्यो वास्तवमा गलत हो, सही होइन। नेता राम्रो चाहिन्छ तर पद्धति पनि राम्रो चाहिन्छ। पद्धति राम्रो भयो भने राम्रो नेतालाई काम गर्ने मौका मिल्छ, गलत नेतालाई त्यसले फालिदिन्छ पद्धतिले। पद्धति राम्रो भएन भने गलत नेतालाई हौसला दिन्छ, राम्रो नेतालाई पाखा लाउँछ, राम्रो मान्छेलाई पाखा लाउँछ। भनेपछि पद्धति र प्रणाली एक आपसमा सम्बन्धित हुन्, तर मूल रूपमा पद्धति ठिक हुनुपर्छ। हाम्रो नेपालको पद्धति अघि पनि मैले भने वास्तवमा यो सरकार सफल हुने सम्भावना के देख्नुहुन्छ? यो सरकार पनि सफल हुँदैन। किन हुँदैन भने पूर्ण रूपमा बहुमत प्राप्त राजनीतिक दलबाट बनेको सरकार त सफल हुन सकेन भने अहिले जस्तो अहिले तपाईँले भर्खरै भन्नुभयो एकजना व्यक्तिको नाम जसमा मुद्दा परेको छ, यिनको समर्थन नहुँदा त यो ढल्न सक्छ हैन? अथवा हिजो एउटै पार्टी बनेका दुईटा पार्टी भएर एक अर्कालाई आक्षेप लाउने, गाली गर्ने, साह्रै तल्लो स्तरमा ओर्लेर आक्षेप लाउने कामहरू भए तिनीहरू सधैँ एकै ठाउँमा बसिरहन्छन् भन्ने त त्यो पनि देखिँदैन।
विचारमा सिद्धान्तमा एक भइदिएको भए यो राष्ट्रलाई माया गर्नुपर्छ, राष्ट्रलाई अगाडि बढाउनुपर्छ र जनतालाई माया गर्नुपर्छ, जनताको जीवनस्तर बढाउनुपर्छ भन्ने कुरामा एक भइदिएको भए तपाईँले भने जस्तै यो सरकार जनहितको पक्षमा काम गर्थ्यो, 5 वर्षको तोकिएको अवधि पनि पुरा गर्थ्यो। तर यसको सुरुवात र बनावट नै भागभण्डामा भयो। तिमी कतिवटा प्रधानमन्त्री अथवा मन्त्रालय लिने, मैले कतिवटा लिने, अर्कोलाई कतिवटा दिने, अर्कोलाई कतिवटा दिने, भागभण्डाबाट हुन बित्तिकै के भयो भने भागभण्डा त खानको लागि गरिन्छ। त्यो किन गरिन्छ भने प्रश्न छ। फेरि 5 वर्षपछि चुनाव आउँछ। 5 वर्षपछि आउने चुनावमा अहिले एकजना मान्छेले 8-10 करोड खर्च नगरीको चुनाव जित्दैन भन्ने कुरा आएकै हो। 5 वर्षपछि त अब त फेरि 15-20 करोडको कुरो हुन्छ। त्यो 20 करोड 5 वर्षमा कमाउने कुरा पनि त चान्चुने छैन। त्यसले गर्दाखेरि पनि त अहिले भागभन्दा छिट्टै टुङ्ग्याएर देशका रिसोर्सहरू बिक्री गर्ने, ठुल्ठुला हाइड्रो पावरहरू विदेशी कम्पनीलाई दिने, अथवा यहाँ चाहिने के भनेदेखि त्यस दलाल पुँजीवादको सत्तालाई सहयोग गर्ने यहाँका चाहिने के भनेदेखि सरकारमा बस्नेहरूले। त्यो भए किनभने उताबाट अलिअलि कमिसन आउँछ, त्यही कमिसन। तपाईँलाई के लाग्छ रविजीहरूको पार्टीलाई प्राप्त भएको जनमत या राप्रपालाई प्राप्त भएको जनमत सरकार बनाउने या उहाँहरू यो खेलमा सहभागी हुने जनमत या म्यान्डेट थियो, या उहाँहरूलाई चाहिँ किन यति सत्ताको लोभ या किन जानुभयो? जनताको म्यान्डेटको कुरा गर्ने, उहाँहरू देउबा ओली र प्रचण्ड जस्तै बन्न? जनताको म्यान्डेटको कुरा गर्ने हो भने बहुमतले निर्वाचनमा यसमा भागै लिएन। मेरो त त्यहाँ छ 60% भोट दिए भन्ने छ। तपाईँ नाम लेखाउँदाखेरिको हिसाब गऱ्यो भने 50 भन्दा कम प्रतिशत हुन्छ। 50 भन्दा कम प्रतिशत आएको 40-45%को भनेपछि अहिलेको सरकार संसद नै जनताको बहुमतको छैन। जब बहुमतको छैन भने अल्पमतको सरकारलाई देशको राजनीतिमा शासन गर्ने अधिकार हुँदैन। एउटा कुरा। दोस्रो कुरा के हो भनेपछि अहिलेको यो जुन अल्पमत भइरहेछ, यो अल्पमतको रूपमा आइरहेछ नि, यो हो। यसमा निर्वाचनमा सहभागी हुने यी राजनीतिक दलहरू, ठुल्ठुला राजनीतिक दल र यिनका नेताप्रतिको वितृष्णाको कारणले नयाँ खोलेका पार्टी र स्वतन्त्र मान्छेहरूलाई भोट दिएको त्यो देखिन्छ। त्यो असन्तुष्टिको भोट हो। त्यो नेपालमा अहिलेसम्म 62-63देखि भनौँ उतातिर बहुदलमा त वाक्कदिक्क भएका थिए। त्यो बेला त 12 बुधे समझदारीमा समेत हामीले गल्ती गऱ्यौँ, अब दोहोऱ्याउनौँ भनेर समेत उल्लेख गरेका थिए। र 62-63देखि यतासम्म आउँदाखेरि यिनका बानी बेहोरा देखेर सबै जनता वाक्कदिक्क भए थिए। केही सुधार होला भनेको हुन सकेन भनेपछि त्यसको असन्तुष्टिको एउटा अभिव्यक्ति हो। यो असन्तुष्टिको अभिव्यक्ति भन्ने बित्तिकै कसैले बहुमत पाएन। यी कुनै पनि राजनीतिक दललाई नेपालमा सरकार बनाउने अथवा शासन गर्ने जनताको म्यान्डेटै छैन। यो म्यान्डेट बिनाको हो। बहुमतको म्यान्डेट छैन। त्यसमा पनि किनभने सरकार कम्फर्टेबल भने जनताले प्रणालीको दोष देखाउनुहुन्छ उहाँहरू। जनताले त दिए नि त। नेपाल कम्युनिस्ट प्रणालीको दोष हो तपाईँको विश्लेषण? निर्वाचन प्रणाली भनेको एउटा फ्याक्टर हो जुन अत्यन्त महत्त्वपूर्ण हो लोकतान्त्रिक पद्धतिमा, गणतान्त्रिक पद्धतिमा। त्यसको दोष त हुँदै हो। त्यसलाई चाहिँ परिचालन गर्ने राजनीतिक पद्धतिको दोष हो। तर यो निर्वाचन प्रणाली जुन एउटा हामी फर्स्ट पोस्ट पास्ट भनिरहेका छौँ नि, प्रत्यक्ष र हामी यो समानुपातिक दुईटा छ यो पार्श्वलीवाला, यो दुईटैलाई हेर्ने हो भने नि यो निर्वाचन प्रणालीबाट त बहुमत आउँदैन। मिलिजुली सरकार बनाउनु पर्ने छ। एउटा गठबन्धन भर्केर अर्को बन्नलाई यो सबै देखिरहनु भएको छ तपाईँले। ठिक छ, अब कुरा गरौँ सर। यहाँबाट सरकारले एउटा महत्त्वकाङ्क्षी आज उसले एउटा पेश गरेको छ। विष्णु पौडेलको नेतृत्वमा चाहिँ न्यूनतम साझा कार्यक्रम तयार पार्ने एउटा कमिटी बन्यो। त्यसले सबै कुरा तयार पार्यो। पौष 27 गते पृथ्वी जयन्ती मनाउने सार्वजनिक विधा उहाँहरूले सिफारिस गर्नुभयो। सम्भवतः लाग्छ राप्रपा खुसी होला योबाट। अब खुसी पार्नु परेको छ। कम्युनिस्टहरू पनि जाँदा जाँदा राजावादी भयो। हेर जसका विरुद्ध लडेको उहाँहरू त्यही बन्नु। अब राजालाई ल्याउनुपर्छ भन्ने पनि कसैले एजेन्डा हालेर म सरकारमा आउन्न भन्नुपर्छ। सरकारले ढल्नेमा त ल्याइदिउँ न भन्ने बेर छैन। राजा आउनु बेर छैन यस्तो कुरा, यस्तो विकृति पनि यो पराकाष्ठकै विकृति। यो गणतन्त्र ल्याएका प्रचण्ड यसरी सत्ताको लुप्त या यसरी पतित किन भयो? पतितको दिशामा किन गयो? म पतित त भन्दिनँ, तर ओह्रालो दिशा या उहाँ स्खलित किन हुनुभयो? यो शब्द त प्रयोग गर्न सक्छु होला। स्खलित राजनीतिक एजेन्डाबाट डिरेल। यो हाइटको पर्सनालिटी, त्यो क्रान्तिकारी योद्धा आज सत्ता भनेपछि हुरुक्क हुने र सबैका एजेन्डा मान्न तयार जे पनि हुन्छ भन्ने यति कमजोर शासक कसरी बन्यो? तपाईँलाई के लाग्छ? प्रचण्डको राजनीति उतार चढावको बिचबाट पछिल्लो यो सत्तारोहण या पछिल्लो जनयुद्ध पछिको जुन शान्ति प्रक्रिया पछिको प्रचण्डको राजनीति यात्रा कसरी हेर्नु भएको छ तपाईँले? राजनीतिमा विचारले सञ्चालन हुन्छ। विचार बिनाको राजनीति हुँदै सक्दैन। त्यो टिक्नै सक्दैन।
विचार भनेको पनि संश्लेषित विचार हुन्छ। सबै खालका संविधानमा त्यही लेखेको छ नि, राजनीतिक दल कसरी बनाइन्छ भने सबै खालका मान्छेहरूको जुन विचार हुन्छ नि, विचार मिल्नेहरूले राजनीतिक दल बनाउनुपर्छ भन्ने छ। जब मान्छे विचारबाट च्युत हुन्छ नि, उसको आफ्नो उद्देश्यमा ऊ अगाडि बढ्न सक्दैन। अहिलेका राजनीतिक परिदृश्यमा देखिएका नेताहरू हरेक जो 14 वर्ष जेलमा बसेको कुरा गर्छन्, जो 14 वर्ष वनवास बसेको कुरा गर्छन्, जो अन्य त्यागको कुरा गर्छन्, ती सबै वैचारिक धरातलबाट स्खलन, तपाईँले स्खलनको शब्द प्रयोग गरेर स्खलित भए। त्यस्तो भएको कारणले त्यो दुर्दशा देखियो। अब यी राजनीतिक दलका नेताहरू, यी दलहरू माथि उठ्ने सम्भावना पटक्कै देखिन्न। अब नयाँ सुरुवातको माग गर्यो युगले, जमानाले, परिस्थितिले, नेपालले, सबैले नयाँ युगको माग गरिरहेको छ। त्यो नयाँ युग पनि के भनेदेखि यिनै मान्छेहरूले हाँक्ने अथवा अगाडि बढ्ने भन्ने हुँदैन। त्यसले गर्दा नेपालमा एउटा खालको अहिलेको स्थिति हेर्दाखेरि संसदीय पद्धतिभित्रका आज लिडरहरूलाई हेर्ने हो भने लिडरसिप क्राइसिस, जयन्तीलाई स्वीकार्नु पर्ने अवस्था थियो भने जनयुद्ध किन गरेको रहेछ? या यो व्यवस्थामा विचारबाट स्खलित भयो नि, विचारबाट स्खलित भयो। त्यो बेला एउटा विचारले काम गर्यो। त्यो बेला नेपालमा गणतन्त्र ल्याउनुपर्छ, त्यो पनि जनगणतन्त्र ल्याउनुपर्छ नेपालमा। सबै हेर्नुहोस्, नेपालको संविधानको मूल स्पिरिट के थियो भने, तपाईँले अघि निर्वाचनको कुरा गर्नु मलाई सम्झना भयो, त्यसको स्पिरिट के हो भने पछिल्लो चरणमा समावेशी र समानुपातिक हो। नेपालको संविधानको मुटु नै त्यही हो। किनभने उत्पीडित समुदाय भयो क्या, वर्गीय रूपमा उत्पीडित भयो, क्षेत्रीय रूपमा हेर्नुहोस् कर्णाली कति विकट भयो, मधेसको कुरा छ, तिनै शासकका विरुद्ध उहाँले हतियार उठाउनु भएको थियो, तिनीलाई पुज्नुपर्ने, राजावादीले जे भन्यो, आज निर्मल निवासले जे भन्यो त्यही मान्नुपर्ने प्रचण्डको अभिगत बनायो। आज त जनयुद्धमा त्याग र बलिदान गरेका जुन मान्छेहरू छन्, जो चाहिँ जनमुक्ति सेनामा लड्दा खुट्टो भाँचिएका, आँखा गुमाउनु परेका, यावत अपाङ्गताको स्थितिमा भएका मान्छेहरू, परिवार गुमाउन बाध्य भएका मान्छेहरू आज कहाँ छन्? उनीहरू कराइरहेका छन्। के का निम्ति? पदका लागि होइन। हामीले सोचेको, हाम्रा आफन्तले सोचेको, शहीद र बेपत्ता योद्धाहरूले सोचेको राजनीतिक पद्धति देऊ, त्यसका लागि गर। यो किन यस्तो चाहिने के भनेदेखि यसरी चाहिने तल गिर्यो भनेर भनिरहेछन् नि परिवारजनहरूले। तर यिनीहरूले यो कुरा बिर्सेर नितान्त व्यक्तिगत स्वार्थमा आफन्तका परिवारहरूलाई, छोरी बुहारी, छोरा भाइ भतिजा बहिनी यावतलाई समानुपातिकमा, यावतलाई चाहिने सबैलाई चाहिने के भनेदेखि फर्स्ट पास्टमा टिकट दिएर ल्यायो भनेपछि यो दुईटै निर्वाचन प्रणालीहरू त फेल भएको जस्तो भयो। ओके, अन्तिम प्रश्न सर, यो न्यूनतम साझा कार्यक्रममा उहाँहरूले दुईटा महत्त्वाकांक्षी योजना लिनुभएको छ, उत्पादन छ, अर्थतन्त्र छ। यी हुने नै भयो, यी त रेगुलर उहाँहरूले गर्ने विषय भयो, अहिले फैसला आएको छैन सर। अब मलाई एउटा कुरा यहाँनिर भन्नुहोस् न, एउटा विषय उहाँहरूले के भन्नुभयो भने 2048 सालपछिका या भनौँ सार्वजनिक पद धारण गरेका व्यक्तिहरूको विषयमा रहेर या सम्पत्ति छानबिन गर्ने, सार्वजनिक ओहदा या पदमा बसेका व्यक्तिहरूको सम्पत्ति छानबिन गर्ने, सार्वजनिक गर्ने विषय उहाँहरूले गर्नुभयो। यो कति सम्भव छ? दोस्रो उहाँहरूले भन्नु भएको छ न्यायपालिका सुधार गर्ने हाम्रो प्रायोरिटी हुनेछ, न्यायपालिका सुधार गर्न एउटा आयोग गठन गर्ने। के हुन्छ सर यो भने? के लोकप्रियता? मलाई सम्झना आयो तपाईँको सुरुमा जनयुद्धपछि आइसकेपछि 65 सालमा सरकार बनेको थियो नि, सरकार बनेको थियो नि एमाले सहितको, होइन? त्यो सरकार बन्दाखेरि पनि एमाले र माओवादी बिचको तपाईँले अहिले जे भन्नुभयो त्यो साझा कार्यक्रम भने मलाई अहिले म आज यो थाहा पाएको मैले लेखेर जस्ताको जस्तो देखाउँथेँ। यिनै कुराहरू छन् त्यसमा, यिनै कुराहरू छन्। त्यस बेला पनि एमाले र माओवादीका बिचमा न्यूनतम साझा कार्यक्रम ल्याएका थिए, त्यो कुनै पनि लागू भएन। 9 महिनापछि सरकार ढल्यो। आखिर तिनैजना जसले साझा कार्यक्रममा हस्ताक्षर गरेको थिए उनीहरूले त सरकार ढालिदिए नि त, ढालिदिए। भन्न बित्तिकै के देख्नु, अहिलेको पनि न्यूनतम साझा जुन कार्यक्रम भनिएको छ, तपाईँले दुईवटा बुँदा भन्नुभयो, यो दुईवटा बुँदा कार्यान्वयन हुन सक्ने, ल्याउन सक्ने यिनको औकात र हैसियत म चाहिँ देख्दिनँ। मेरो व्यक्तिगत रूपमा भन्दा नि वस्तुगत आधारलाई विश्लेषण गर्ने हेर्ने हो भने पटक्कै किन देखिन्न भने यिनीहरूको यो विषयमा के भन्दै गठबन्धन भएकै होइन। भ्रष्टाचार गरेर पैसा कमाउने विषयमा गठबन्धन भएको हो भने सिद्धान्तमा त एउटा आयोग पनि बनाउलान्, केही गर्लान्, होइन? प्रतिवेदन पनि देलान्। प्रतिवेदन त सर्वोच्च अदालतलाई अथवा न्यायालयलाई कसरी चाहिने के भनेदेखि विकृति नभएको, होइन, अथवा स्वच्छ स्वतन्त्र सक्षम न्यायाधीश कसरी बनाउन सकिन्छ भनेर त प्रतिवेदन सर्वोच्च अदालतले सार्वजनिक गरेका छ। त्यो प्रतिवेदनलाई लागू गर्ने हैसियत कसले राख्छ? अहिले राख्नु पऱ्यो नि त्यो प्रतिवेदनलाई लागू गर्ने हैसियत।
सर्वोच्च अदालतले मात्रै चाहेर त्यो सम्भव छैन। त्यो त नेपाल सरकार, संसद, अदालत सिङ्गो राजनीतिक पद्धति लाग्नुपर्छ। किनभने केही समय यता हुन त पहिले पनि त्यस्तै थियो, केही समय यता न्यायालय अझ के भनेदेखि विकृतिपूर्ण स्थितिमा गइरहेको स्थिति छ। अब ठिक ठाउँमा ल्याउनलाई, त्यसलाई चाहिँ ठिक ठाउँमा ल्याउनलाई धेरै गाह्रो छ, धेरै गाह्रो छ। सर्वोच्च अदालतबाट प्रकाशित भएको त्यो प्रतिवेदन मात्रै सार्वजनिक गरेर देखाउन् न। के को साझा कार्यक्रम? रिसेन्ट भर्खरै छ त्यो त। साझा के साझा कार्यक्रम ल्याउनु? त्यो मात्रै गरेर देखाइदिउँ त। साँच्चै अदालतमा भइरहेको विकृति विसङ्गति दलालहरूलाई निमिट्यान्न पारेर साँच्चै स्वच्छ स्वतन्त्र निर्भीक गरून् त। देख्नु भएन अहिले सर्वोच्च अदालतमा पनि राजनीतिक दलहरूले मेरो मान्छे प्रधान न्यायाधीश हुनलाई कति वर्ष हुनुपर्छ भनेर जोखाना हेरेर उसको जन्ममिति तय गरेर राजनीतिक दलहरूले उसको योग्यता नपुगेको भए अहिले नै योग्यता बनाएर वरियता पनि मिचेर, वरियता मिच्ने कुरै छोड्नु, त्यो गरेर न्यायाधीशमा नियुक्ति गर्ने कुरा गरेका छन् भने 5 वर्षपछि 10 वर्षपछि मेरो मान्छे प्रधान न्यायाधीश होस् र मैले भनेको काम त्यो प्रधानले गरिदियोस् देखाउने र चपाउने फरक छ। हेर्नुहोस्, देख्नु भएको छ तपाईँले। भण्डारीज्यू बडो महत्त्वपूर्ण विचार र समय दिनुभयो, स्टुडियोसम्म आइदिनुभयो, म धन्यवाद दिन चाहन्छु। यहाँलाई पनि धन्यवाद। दर्शकवृन्द, यो विशेष संवादमा पछिल्लो समय अदालतमा विचाराधीन रहेको र खास गरी यतिखेर बहस सकिएको छ, अन्तरिम आदेश आउँछ या आउँदैन, यसको आदेशको पर्खाइमा सबै हुनुहुन्छ, आउँछ या आउँदैन। गृहमन्त्री माननीय रवि लामिछानेको विषयसँग जोडिएको नागरिकता र राजधानी विवाद सँगै सरकारले ल्याएको न्यूनतम साझा कार्यक्रम लागू हुन्छ या हुँदैन लगायतको विषयमा संवाद गर्ने प्रयास गर्यौँ। हामीसँग वरिष्ठ अधिवक्ता एकराज भण्डारी हुनुहुन्थ्यो। उहाँसँग विशेष यो संवादसँग म पनि बिदा हुन्छु। नमस्कार।